एउटा सडकको किनारामा फुटपाथमा कपडा बेचेको एकजना मान्छेलाई एकैछिनमा पक्राउ गरेर मुद्दा चलाउन सक्ने देशको सरकारले यत्रो भ्रष्टाचारको मुद्दा यत्रो भ्रष्टाचारको अडियो काण्ड समस्यामा निम्ताखेरि त्यसलाई पक्राउ नगर्नु कहीँ न कहीँ सरकार पनि उनीहरूसँग मिलेको छ। जसरी अदालतलाई एउटा कमाइ खाने धन्दा बनाइएको छ, जनतालाई दुःख दिएर जनतालाई त्रसित बनाएर अदालतको तपाईँको न्यायको डर देखाएर जनतालाई जसरी त्रसित बनाएर एउटा व्यवसाय गर्ने थलो बनाइएका छन् केही व्यवसायीहरूले केही न्यायाधीशहरूले, त्यसको अन्त्य हुनुपर्दछ। अदालतलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, अदालतलाई सुशासन कायम बनाउनुपर्छ, अदालतप्रति जनताको विश्वास हुने किसिमको अदालतको वातावरण निर्माण गर्न सक्नु अब हामी युवा पुस्ताको सबभन्दा ठुलो चुनौती। देशका तमाम राष्ट्रप्रेमी जनताहरू सडकमा आएर यिनका विरुद्धमा आन्दोलन नगरिकन अब साध्य छैन र सम्बन्धित श्रीमानलाई तत्काल कारवाही गरी पक्राउ गरी थुनामा राखिकन अनुसन्धान गर्नुपर्छ भनेर अहिले एउटा निवेदन दर्ता गराएका छौँ। र साथसाथै एउटा टमाटर बेच्ने व्यापारीलाई चाहिँ खुलेआम पक्राउ गर्न मिल्ने अनि घुसकाण्डको अडियो आउँदाखेरि पनि उनलाई पक्राउ गर्न नमिल्ने जुन किसिमको द्वैत चरित्रको जुन नेपालको कानुन प्रणाली छ त्यो प्रणाली सुधारेर भए पनि यसरी भ्रष्टाचार गर्ने गरेको अडियो समस्यादारी हुने न्यायाधीशलाई सम्बन्धित वकिललाई र सरकारवाला निकाय जो जो त्यसमा संलग्न छन् उनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ। र साथसाथै अहिले पनि जति पनि श्रीमानहरू हुनुहुन्छ, जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ। यो निवेदन उप्पर हेलचक्राई गरियो, यो निवेदन उप्पर लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू, अन्य पार्टी, स्वतन्त्र नागरिक सबैहरू मिलेर यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर मुद्दा चलाउनका लागि हामीले आग्रह गरेका छौँ। किनभने यो विधिको शासन मान्ने देश हो, कानुनी प्रत्यावधि मान्ने देश हो। आज गरिबहरू न्यायमा तट्टिरहँदाखेरि अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ। अडियोले पक्राउ गर्न पाइन्छ तर उहाँहरूले न्यायाधीशको हकमा के भनेर अब त्यो कानुन त जता घुमायो त्यतै घुमाउन मिल्ने जस्तो कानुन र नीति बनाएको छ नेपालमा। त्यही भावनाले मैले अघि नै भनिसकेन, एउटा फुटपाथमा कपडा बेच्ने मान्छेलाई एकैछिनमा पक्राउ गरेर जेल हाल्न सकिन्छ। एउटा सुशासनको लागि काम गर्छु भनेर अगाडि हिँडेका मान्छेलाई एउटा मुद्दामा जेल हाल्न सक्ने सरकारले एउटा तपाईँको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि 45 दिनको म्याद दिएर अहिले खुलमखुला अझ भ्रष्टाचार र प्रमाण लुकाउने आधारहरू बाहिर राखेर जुन छानबिन गरेको छ यो छानबिनबाट हामी असन्तुष्ट छौँ। किनभने हिरासतभित्र राखेर छानबिन गर्नुपर्छ। जुन अपराधको जुन भिडियो सार्वजनिक अडियो सार्वजनिक भएको छ ती व्यक्तिहरूलाई बाहिर राखेर एउटा छानबिन गऱ्यौँ भन्नु एउटा नाटक गरे जस्तो देखिन्छ। र अर्को नेपालमा श्रीमानहरू जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ। किनभने सार्वजनिक सम्पत्ति नगरेको कारणले गर्दा आज न्यायालय अछुतो हुन पुगेको छ, आज प्रहरी प्रशासन अछुतो हुन पुगेको छ, आज विधिको शासनभन्दा जनताले पैसा तिरेर न्याय पाउनुपर्ने अवस्था सृजित भएको छ। यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि तमाम जनताहरू एकजुट भएर अगाडि बढ्न अब आवश्यक। अब त्यो अधिवक्ता सुन्नु न, अधिवक्ता स्वयंले पनि म आफै कानुनी उपचार खोज्छु, म माथि नै अन्याय भयो भनिरहनु भएको छ। न्यायाधीश स्वयंले विभिन्न दबाब र प्रभावको बिचमा मैले निष्पक्ष काम अगाडि बढाएको छु भन्दै हुनुहुन्छ त उहाँहरूले? उहाँहरूको होइन, त्यसो भन्न मिल्दैन। उहाँहरूको अडियो सार्वजनिक भएको छ, अब अपराध गर्नेले त मैले अपराध गरेको छैन भन्नु त्यो सामान्य विषयवस्तु। र अर्को, यदि त्यो अडियो होइन भने त्यसको ल्याब टेस्ट गरियोस् न, त्यसको ल्याब टेस्ट गरियोस्, ल्याब टेस्टबाट त्यसको प्रमाणित हुन आउँछ। जसरी अदालतलाई एउटा कमाइ खाने धन्दा बनाइएको छ, जनतालाई दुःख दिएर जनतालाई त्रसित बनाएर अदालतको तपाईँको न्यायको डर देखाएर जनतालाई जसरी त्रसित बनाएर एउटा व्यवसाय गर्ने थलो बनाइएका छन् केही व्यवसायीहरूले केही न्यायाधीशहरूले, त्यसको अन्त्य हुनुपर्दछ। अदालत एउटा स्वच्छ हो, एउटा अदालत एउटा सर्वोच्च निकाय हो, अदालत एउटा स्वतन्त्र निकाय हो, स्वतन्त्र निकाय जहिले पनि स्वतन्त्र हुनुपर्छ।
यो हामी जनताको माग कुनै पनि एउटा सांसद चाहिँ केही आरोपमा ऊ केही आरोप लाग्यो भने मात्रै पद निलम्बन हुन्छ हैन उनीहरू अझै पदमा आसिन छन् यी न्यायाधीशदेखि लिएर अधिवक्ताहरू हैन हो यो के भन्नुहुन्छ यो कानून परिवर्तन गर्नुपर्छ यो कानून परिवर्तन नगरिकन हुँदैन जस्तै मैले अघि नै भनिसके एउटा सडकको किनारामा फुटपाथमा कपडा बेचेको एकजना मान्छेलाई एकैछिनमा पक्राउ गरेर मुद्दा चलाउन सक्ने देशको सरकारले यत्रो भ्रष्टाचारको मुद्दा यत्रो भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि त्यसलाई पक्राउ नगर्नु कहीँ न कहीँ सरकार पनि यिनीहरूसँग मिलेको छ भन्ने यसको पुष्टि देखिन्छ हजुर उसको लाइसेन्स केही गरी रद्द गरिएन अथवा उसलाई भनेअनुसारको कारवाही भनौँ भने तपाईँहरूले के गर्नु व्यापक आन्दोलन हुन्छ र यो आन्दोलन हामीले मात्र गर्दैनौँ देशका तमाम राष्ट्रप्रेमी जनताहरू सडकमा आएर यिनका विरुद्धमा आन्दोलन नगरिकन अब साध्य छैन अदालतलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ अदालतलाई सुशासन कायम बनाउनुपर्छ अदालतप्रति जनताको विश्वास हुने किसिमको अदालतको वातावरण निर्माण गर्न सक्नु अब हामी युवा पुस्ताको सबभन्दा ठुलो चुनौती अहिले तपाईँहरूले जुन दायर गर्नुभएको छ यसलाई के भन्ने रिट कि के भन्ने यो यसलाई हामीले निवेदन निवेदन यसप्रति केही प्रतिक्रिया आइसकेको छ भित्रबाट प्रतिक्रिया आएको छ के के भन्नुभएको छ भने यो कारवाहीका लागि यथाशीघ्र हामी अगाडि बढ्छौँ भन्नुभएको छ र यथाशीघ्र कारवाही बाहिर बसेर हुँदैन बाहिर राखेर छानबिन हुँदैन पदबाट निलम्बित गर्नुपर्छ हाम्रो माग अहिले र एरेस्ट गरेर उनलाई हिरासतमा राखेर छानबिन गर्नु हाम्रो माग छ छन् उनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ र साथसाथै अहिले पनि जति पनि श्रीमानहरू हुनुहुन्छ जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ यो निवेदन उप्पर हेलचक्राई गरियो यो निवेदन उप्पर लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू अन्य पार्टी स्वतन्त्र नागरिक सबैहरू मिलेर यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर मुद्दा चलाउनका लागि हामीले आर्थिक गरेका छौँ किनभने यो विधिको शासन मान्ने देश हो कानुनी प्रत्यावधि मान्ने देश हो आज गरिबहरू न्यायमा तट्टिरहँदाखेरि अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ अडियोले पक्राउ गर्न पाइन्छ तर उहाँहरूले न्यायाधीशको हकमा के भनेर अब त्यो कानुन त जता घुमायो त्यतै घुमाउन मिल्ने जस्तो कानुन र नीति बनाएको छ नेपालमा त्यही भावनाले मैले अघि नै भनिसकेन एउटा फुटपाथमा कपडा बेच्ने मान्छेलाई एकैछिनमा पक्राउ गरेर जेल हाल्न सकिन्छ एउटा सुशासनको लागि काम गर्छु भनेर अगाडि हिँडेका मान्छेलाई एउटा मुद्दामा जेल हाल्न सक्ने सरकारले एउटा तपाईँको अडियो काण्डसम्म सार्वजनिक हुँदाखेरि 45 दिनको म्याद दिएर अहिले खुलमखुला अझ भ्रष्टाचार र प्रमाण लुकाउने आधारहरू बाहिर राखेर जुन छानबिन गरेको छ यो छानबिनबाट हामी असन्तुष्ट किनभने हिरासतभित्र राखेर छानबिन गर्नुपर्छ जुन अपराधको जुन भिडियो सार्वजनिक अडियो सार्वजनिक भएको छ ती व्यक्तिहरूलाई बाहिर राखेर एउटा छानबिन गऱ्यौँ भन्नु एउटा नाटक गरे जस्तो देखिन्छ र अर्को नेपालमा श्रीमानहरू जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति अब सार्वजनिक गर्नुपर्छ किनभने सार्वजनिक सम्पत्ति नगरेको कारणले गर्दा आज न्यायालय अछुतो हुन पुगेको छ आज प्रहरी प्रशासन अछुतो हुन पुगेको छ आज विधिको शासनभन्दा जनताले पैसा तिरेर न्याय पाउनुपर्ने अवस्था सृजित भएको छ यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि तमाम जनताहरू एकजुट भएर अगाडि बढ्न अब आवश्यक त्यो अधिवक्ता सुन्नु न अधिवक्ता स्वयंले पनि म आफै कानुनी उपचार खोज्छु म माथि नै अन्याय भयो भनिरहनु भएको छ न्यायाधीश स्वयंले विभिन्न दबाब र प्रभावको बिचमा मैले निष्पक्ष काम अगाडि बढाएको छु भन्दै हुनुहुन्छ तपाईँहरूले उहाँहरूको होइन त्यसो भन्न मिल्दैन उहाँहरूको अडियो सार्वजनिक भएको छ अब अपराध गर्नेले त मैले अपराध गरेको छैन भन्नु त्यो सामान्य विषय हो र अर्को यदि त्यो अडियो होइन भने त्यसको ल्याब टेस्ट गरियोस् न त्यसको ल्याब टेस्ट गरियोस् ल्याब टेस्टबाट त्यसको प्रमाणित हुन आउँछ